हाई गाइज, यो चाहिँ हामी पोखरा जाँदाखेरिको होटल बसेको होटलको भिडियो हो। हामी चाहिँ पोखरा 2022मा गएको थियौँ। यो होटलको नाम चाहिँ त्यहीँ लेखेको छ, रमाइलो भएको थियो। म चाहिँ साह्रै भिडियोहरू कलेक्सन गरेर मेमोरीको लागि राखेको। बुवाले यहाँ सबैलाई गाडी नचलाएर सबैलाई हिँडाउँदै हुनुहुन्छ है यहाँ बुवाले। बुवाले त्यतिखेर हिँडाएर लाँदै सेल्फी खिच्दैछु म चाहिँ यहाँ। बनाएँ मैले भिडियो सबैजना मन्दिरको बारेमा छाड्दै। यहाँ चाहिँ हामी जेठानी जेउरानी यसो भिडियोको लागि पोज दिँदै रमाइलो भएको थियो। यहाँ हामी मन्दिरमा गएको थियौँ। अनि यहाँ शिवजीको मन्दिर थियो। यहाँ मन्दिरहरू घुमेर दर्शन गरेर अनि त्यसपछि त्यहाँबाट सानो गुम्बा थियो र हामी त्यो गुम्बातिर लाग्यौँ। हाम्रो आमा र बुवा चाहिँ गुम्बा भनेपछि एकदम प्रार्थना गर्नुपर्ने हुनुहुन्थ्यो। हाई गरिदेऊ, हाई हाई गरिदेऊ लिटल एन्जल है। यता हेर, क्या क्युट आएको। हामी चाहिँ मेरो श्रीमानपट्टिको फ्यामिली अनि मेरो आमा बुवा हामी चाहिँ 3-4 दिनको लागि टुरको लागि गएको थियौँ पोखरा। धेरै हेर्दा सानो भिडियो। यो चाहिँ म हल्का वाकिङको भिडियो खिच्दैछु। हामी गुम्बा पनि आइपुग्यौँ। गुम्बामा दर्शन गरेर जुत्ता खोलेर प्रार्थना गरेर एकदम मन हल्का हुन्छ गुम्बामा। बुवाले चाहिँ खाता बाँध्दै हुनुहुँदो रहेछ। यहाँ मेरो सिस्टर चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। मेरो बुवा पनि प्रार्थना गर्दै हुनुहुन्छ। पापा हुनुहुन्छ। म चाहिँ पापालाई धेरै मिस गर्छु। एउटा खाता यतिखेर त हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न। ठिकै छ नि त, सबैको लागि हो। कता खाता चाहिँ कता राखिदिनु? म चाहिँ यहाँबाट के भन्छ चाहिँ जहाँ भए पनि राम्रो होस् तपाईँलाई। यहाँ चाहिँ अब आमा बत्ती बालेर प्रार्थना गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। बुवा पनि हुनुहुँदो रहेछ। सबैजना बत्ती बाल न बाबु, बत्ती बाला तिमी। बत्ती बाले पोखरा घुमाउनु चाहिँ मेरो सपनै थियो बुवा र आमालाई। यसमा चाहिँ म धेरै खुसी छु घुमाउनु पाएँ। अनि घुम्नु पनि एकदम राम्रो मेमोरी पनि गरेँ। देउता खोल्न जाँदा एकदम मन खुसी भएको थियो। मैले पनि बत्ती बालेँ, प्रार्थना गरेँ। एकदम रमाइलो भएको थियो। पोखराको मेमोरीहरू
जुन कहिले पनि भुल्न सकिँदैन। त्यस भएर आफ्नो राम्रो मेमोरीहरू कलेक्ट गर्नुपर्ने रहेछ। मान्छे आज हुन्छ भोलि हुँदैन, सम्झिने भनेको याद मात्र हो। भाइलाई टिकटकको लागि भनेर भिडियो बनाउनु न भनेर भनिदिनु हुन्छ।